हामी बिल्कुल उल्टो दिशामा छौँ। एउटा व्यवहार गर्छौँ, इच्छा अर्कै राख्छौँ। म जस्तो इच्छा राख्छु मेरो व्यवहार त्यस्तै हुनुपर्छ। यो इच्छा र व्यवहारमा तालमेल मिल्यो भने जीवन सुखदायी हुन्छ, आनन्ददायी हुन्छ। म जे भित्र इच्छा राख्छु, म सुखको इच्छा राख्छु भने म कुरा गर्दा सुखको मात्रै गर्छु। एउटै सङ्कल्प गरौँला, आजदेखि म दुःखदायी कुरा गर्दिनँ। विगतका दुःखदायी कुरा सम्झन्न, किनभने विगतका मैले दुःखदायी कुराहरू सम्झेँ भने त्यो दुःखमा आफू पुग्नुपर्छ। फेरि पहिला एकपटक दुःखदायी घटनाले दुःख दिएको थियो, फेरि त्यही कुरा सम्झेर फेरि दुःखी हुने। आज पनि त्यही सम्झियो दुःखी, भोलि पनि त्यही सम्झियो दुःखी। एउटा मान्छे आयो त्यही सुनाएको छ, अर्को मान्छे आयो उही सुनाएको छ। बिग्रिएका कुरा मात्रै सुनाउने। मलाई यत्रो घाटा लाग्यो, म बर्बाद भएँ, यति राम्रोसँग कमाएको सम्पत्ति चौपट बनायो, मान्छेले खाइदियो, बिगारिदियो। कसैले बिगारिदियो होला, कसैले पैसा खाइदियो होला, तर कसैले त्यो पैसा आउनलाई पहिला सपारिदिए पनि होला नि। कसैले राम्रो गरेर आएको होला नि त। आउँदाखेरि जाँदा त नराम्रो गर्यो गयो, आउँदा चाहिँ राम्रो गरेर आएन त। त्यो राम्रो गरेर यसरी कमाएँ, मलाई फलानाले सहयोग गर्यो, यति राम्रो गर्यो, त्यतातिर हाम्रो दृष्टि छैन। जहाँ जहाँ नराम्रो गर्यो त्यसकै मात्रै गुणगान गाउँछौँ अनि हामी सुख खोज्छौँ। अचम्म छ। यहाँ सुख कसैले मन पराउँदैनन्, प्रगति कसैले मन पराउँदैन। मैले कहीँ प्रगति गरेको छ भने अर्कोलाई जलन हुन्छ। कसैले प्रगति गर्यो, एउटाले घर बनायो अग्लो, छिमेकीको मुटु पोल्छ, भत्ती हुन्छ। उसको बसमा चल्थ्यो भने गएर भत्काइदिन्थ्यो घर। त्यस्तै लाग्छ मनमा, मेरो अगाडि यत्रो घर बनाउने, मेरो सानो छ, यसको ठुलो, भत्काइदिन पाए पनि हुन्थ्यो। अरूले प्रगति गरेको देखि साँदैनौँ हामी। यसको अर्थ के हो? प्रगतिप्रति हाम्रो घृणा छ। आफू प्रगतिप्रति घृणा गर्ने अनि प्रगति खोजेर पाइन्छ। जेलाई घृणा गर्छौँ त्यो नजिक आउँछ र प्रेम गर्नु पर्यो नि नजिक ल्याउनको लागि। कसैले उन्नति गर्यो, आहा कस्तो राम्रो, कति राम्रो प्रगति गर्यो है, उसबाट प्रेरणा लिने। के गरी गर्यो, म पनि त्यस्तो गर्छु, प्रेरणा लिने। अर्कालाई भत्काउन खोज्ने होइन, बिगार्न खोज्ने होइन। हामी त जहाँ पनि कसैले उन्नति गर्यो बिगार्न जान्छौँ, अनि जहाँ जहाँ दुःखदायी घटना पर्यो त्यहाँ माया गर्न जान्छौँ। फेरि अर्को छ, फेरि प्रगतिमा चाहिँ जल्छौँ। कसैले प्रगति गरेको देखि सहँदैनौँ, तर कहीँ त्यसलाई दुःख पर्यो भने अनि चाहिँ सहानुभूति दर्शाउन जान्छौँ। कोही मान्छे सधैँ हुँदाखेरि कसैले वास्ता गर्दैन, कसैले खानेकुरा दिँदैन। परिवारले पनि त्यस्तै हो। जुन बेलामा खान मन लाग्छ त्यो बेलामा दिँदैनन्, जुन बेलामा बिरामी परेर खान मन लाग्दैन त्यो बेलामा मिष्टान्न भोजन आउँछ, ल खा खा, खानै मन लाग्दैन बिचरा कसरी खाओस्। त्यो बेलामा अतिरिक्त माया दिन्छन्। बिरामी भयो कति माया, उसले पनि माया गरेछ, राम्रो गरेछ, कसैले गाली गर्दैन। अनि मान्छेलाई बिरामी हुन मन लाग्छ के, बिरामी भए यस्तो माया दिन्छन्, अनि के गर्नु त। मान्छेले खोजेको त माया छ, प्रेम खोजेको छ। कसैले मलाई माया गरोस्, मेरो प्रशंसा गरोस्, मेरो भित्री मनको कुरा बुझोस्, सबैको इच्छा यही हुन्छ। अनि त्यही बिरामी परे बेला माया बिरामी परे बेला चाहिँ माया गर्छन्, अनि के गर्नु त। अनि मानिस बार बार बिरामी हुने चाहिँ इच्छा राख्छ, इच्छै बिरामी हुने राख्छ। हुन्छ, अभिनय त्यही गर्छ, सुखको अभिनय गर्दैन, दुःखको अभिनय गर्छ। कुनै घर परिवारमा देखिन्छ, कार्यालयबाट श्रीमान आउनुभन्दा अगाडि श्रीमती एकदम ठिकठाक छ, राम्रो काम गरिरहेका छ, राम्रो मान्छेहरूसँग राम्रो कुरा गरिरहेका छ, स्वस्थ छ। जब उसले बुझ्यो श्रीमान आउने बेला भयो, त्यसपछि गएर बिस्तारामा सुत्छ। श्रीमान आएर के भयो, आज कस्तो सन्चो छैन, टाउको दुख्या छ मलाई, कस्तो एकदमै सन्चो छैन। त्यति सन्चो छैन भन्दैपछि श्रीमानको ध्यान आफूतिर तानिन्छ। श्रीमानले माया गर्छ के, सन्चो भावना वास्ता गर्दैन, अनि के गर्छ। माया पाउनलाई बिसन्चो हुनु पर्यो कि परेन। हामी बिसन्चोको अभिनय गर्छौँ, हामी दुःखको चाहिँ अभ्यास गर्छौँ, सुखको अभ्यास कहिल्यै गर्दैन। अलिकति सानोतिनो बिमारी
आउँछन् जान्छन्। सबै बिमारीको लागि औषधि पनि चाहिँदैन। अलिकति टाउको दुख्यो, रुगा लाग्यो, अब के औषधि खानु, लाग्यो 5-7 दिनमा ठिक हुन्छ। रुगा भनेको के हो? रुगा खोकी लाग्यो, चिसो लाग्यो, औषधि खायो भने 7 दिनमा निको हुन्छ। औषधि खाएन भने 1 हप्ता लाग्छ निको हुन, त्यति हो। निको त भइहाल्छ। तैपनि हामी अलिकति टाउको दुख्यो, अलिकति रुगा खोकी लाग्यो, ओहो यति धेरै बिरामी भएको गर्छ, म त बाबा नसक्ने भएँ, यस्तो मलाई गाह्रो भएको छ। त्यसो भनेपछि सबैले माया गर्छन् के? यदि बिरामी हुँदा माया नगर्ने भइदिया भए मान्छे बिरामी हुँदै हुँदैन थियो। मानिस माया पाउन चाहन्छ। माया पाउनको लागि कस्तो गलत बाटो समात्यो, रोगी भएको, बिरामी भएको, ए समात्यो। अब कुरा गर्दा त्यही हो। हामी आफ्ना दुःखदायी कुरा किन सुनाउँछौँ अरूलाई भने सहानुभूति पाइएला भनेर। आमै तैँले त कस्तो दुःख पाइछस् है, बिचारले कस्तो दुःख पाएको नि यो मान्छेले त, कति मान्छेले यसलाई दुःख दिएछन्, सताएछन्, त्यति भन्देला, बिचारा भन्देला। त्यति बिचारा भन्ला भनेर हामी त्यो दुःखमा फेरि फर्केर जान्छौँ। एकपटक भोगिसकेका दुःख फेरि भोग्न थाल्छौँ। कति ठुलो गल्ती गर्छौँ हामी। अनि खोज्छौँ सुख, कहाँ सुख पाउनु र? जे को अभ्यास गरिन्छ, जे सम्झिन्छ त्यसको प्रभाव न पर्छ। म जहाँ ध्यान लगाउँछु त्यसैको मलाई प्रभाव पर्छ। सुखमा ध्यान लगाएँ सुखको प्रभाव पर्छ, दुःखमा ध्यान लगाएँ दुःखको प्रभाव पर्छ। जे सम्झना आयो त्यही नै हुन्छ। कसैले हेर्नुहोस् यो सम्झना कस्तो खतरनाक छ, जे सम्झ्यो तुरुन्तै त्यसको शरीरमा असर पर्छ। कुनै व्यक्तिले कसैसँग भनौँ शारीरिक सम्बन्धको विषयमा सम्झ्यो, अलिकति काम वासना जगाउने प्रकारका दृश्यहरू देख्यो अथवा देख्नु परेन, सम्झना आयो उसलाई, यस्तो यस्तो पनि भएको थियो, कसैले कसैलाई अँगालो हालेको थियो, कहीँ देख्यो त्यस्ता दृश्यहरू र त्यसको कल्पना गर्यो भने कल्पना गर्न पाएको छैन, उसका इन्द्रियहरू सक्रिय हुन थाल्छन्, उत्तेजित हुन थाल्छन्। कति छिटो असर पर्दो रहेछ। सम्झ्यो कि असर पर्दो रहेछ नि। जे सम्झिन्छौँ त्यसको तुरुन्तै शरीरमा असर पर्दो रहेछ। अब नराम्रो कुरा सम्झेपछि नराम्रो असर परेन र? जे सम्झ्यो त्यसको असर पर्यो। दुःखदायी घटनालाई सम्झ्यौँ भने दुःखदायी असर परि नै गयो नि तुरुन्तै, शरीरमा त्यसको तुरुन्तै प्रतिक्रिया सुरु हुन्छ। अनि सुख कहाँबाट पाउनु? हर हमेसा दुःखको चिन्तन गर्ने, दुःखको मात्रै कुरा गर्ने, दुःखको मात्रै अभ्यास गर्ने, अनि मैले सुख पाऊँ भनेर हुन्छ। सुख पाउनको लागि एउटै सूत्र समातौँला, म आजबाट विगतका दुःखदायी कुरा न कसैलाई गर्छु न सम्झन्छु, गर्दिन जा, सकियो। किन सम्झिनु? जे बित्यो सो बित्यो। अब बाँकी दिन राम्रा आउँदैछन् नि, अब राम्रो बनाउँछु नि। नराम्रो भए पनि राम्रो भए पनि गएको कुरा गयो। प्रेरणा लिनु छ भने राम्रा प्रगति भएका कुराहरू सम्झन्छु। जीवनमा मैले यस्तो पर्दाखेरि पनि यस्तो गरेर यति हिम्मत गरेको थिएँ, काम भयो मेरो, गरेर छोडेँ, गरेँ मैले। आत्मा सम्मान बढाउने प्रकृतिका, आत्मविश्वास बढाउने प्रकृतिका यस्ता घटनाहरू छन् भने बार बार याद गरे हुन्छ। यस्ता घटना याद गर्नु प्रगतिमुखी छ। तर जहाँ गएर आत्मग्लानि हुन्छ, आफूले गरेका गलत कुराहरू, जसलाई सम्झेर मेरो आत्मसम्मान बन्दैन, आत्मविश्वास बढ्दैन, आँट आउँदैन, जसलाई सम्झेर मलाई पीडा मात्रै हुन्छ, दुःख मात्रै हुन्छ, त्यस्ता घटना आजदेखि म सम्झन्न, म सङ्कल्प गर्छु। एकपटक सङ्कल्प गर्नै पर्छ र सङ्कल्पले हामीलाई सजग बनाउँछ। मैले गर्दिनँ भनेर सङ्कल्प गरेको छु भने पछाडि सट्ट विचार आयो भने म झस्किन्छु, तेरिका यस्तो कुरा सम्झिन्न भनेको थिएँ, कहाँ सम्झना आयो, म सजग भइहाल्छु। र बार बारको सजगताले मात्रै हाम्रो मनलाई त्यस्ता कुराहरू सम्झनाबाट रोक्छ। जहाँ पनि सम्झना आउँछ हामी सजग भइहाल्छौँ। र आज सजग भयो, भोलि सजग भयो, पर्सि सजग भयो, अब नकारात्मक कुरा मनमा आउँदैन, राम्रा मात्रै सम्झनाहरू आउँछन्। हामीले आफैले बानी लगाउनु पर्छ के
राम्रा कुरा मात्रै सम्झना गर्ने, राम्रा मात्रै कल्पना गर्ने, भोलिको भविष्य राम्रो हुन्छ। ए बाबा जस्तो हुन्छ त हुन्छ, नराम्रो हुन्छ भनेर आजै किन दुखी हुने? राम्रो हुन्छ कल्पना गरौँ न। जस्तो हुन्छ हामी भन्न ठान्छौँ, हाम्रो भविष्य त्यस्तै हुन्छ। हाम्रो सोचले निर्माण गर्छ। जहिले पनि भविष्य राम्रो हुन्छ भन्ने कल्पना गरौँ। बिग्रिएको, भत्केको, नासिएको कल्पना गर्न जरुरी छैन। नगर्ने भन्ने एउटा सङ्कल्प बनाऊ। अर्को, जे पनि म बोल्छु, जे व्यवहार गर्छु, आजदेखि नकारात्मक बोली त म बोल्दिनँ। फलानाले नराम्रो गर्यो, यसले नराम्रो गर्यो, त्यसले बिगार्यो, यसले गर्दा बर्बाद भयो, यस्ता नकारात्मक कुराहरू म आजबाट गर्दिनँ सङ्कल्प गरौँ। हेरौँ त मनमा कसरी नकारात्मक विचार आउँछ। आउनै सक्दैन, किनभने हाम्रो व्यवहारले विचार बनाउने हो। हामी दिनभरि जे काम गर्छौँ, एकछिन बस्यौँ भने त्यही काम सम्बन्धी विचार आउँछ। भोलि पनि हिजो गरेको कामको, आज गरेको कामको भोलि पनि विचार आउँछ। एउटै सङ्कल्प, म नकारात्मक कुरा आजबाट गर्दिनँ। कसैको पनि अवगुणको चर्चा म गर्दिनँ। हो, उसले गरेका राम्रा कुराहरू छन्, उसका सद्गुणका कुराहरू छन्, प्रगति गरेको कुरा छ, उन्नति कुरा गरेको कुरा छ भने गर्छु। किनभने त्यस्तो कुरा गर्दा मेरो मन पनि प्रफुल्ल हुन्छ, त्यो मान्छे पनि खुसी हुन्छ, डबल फाइदा। र अर्को कुरा, अरूले गरेको राम्रो कामको मैले चर्चा गर्ने भने गर्दा गर्दै मलाई पनि राम्रो काम गर्न मन लाग्छ, म पनि त्यही गर्छु। तर जहिले पनि अरूले भ्रष्टाचार गर्यो, यसले यहाँ बिगार्यो, उसले त्यहाँ बिगार्यो, बिगार्यो भने अगाडि गएर ठिक पार्न सक्नु पर्यो नि। अब नबिगार्नको लागि के गर्नुपर्छ त्यो बाटो देखाउन सक्नु पर्यो। यसले बिगार्यो भने कारबाही गर्न सक्नु पर्यो। कारबाही गर्ने हैसियत त आफूसँग छैन। आफूसँग जब गर्ने हैसियत छैन भने कुरा किन गर्ने? के फाइदा कुरा गरेर? जुन बेलामा हैसियत हुन्छ त्यो बेलामा गरे हुन्छ। अनावश्यक कुरा, जुन कुरा गर्न आवश्यक छैन त्यस्ता कुरा, त्यस्ता नकारात्मक कुरा गरेर म आफ्नो जीवनलाई उधो गतितिर लैजान्न, यति सङ्कल्प। ल, यति गर्ने। र मैले सङ्कल्प गरेँ भने मलाई होस् के रहन्छ भने कहिल्यै म नराम्रो कुरा कसै गर्न थालेँ भने झस्किन्छु। मैले गर्दिनँ भनेको थिएँ है, कसैको पनि कुरा काट्दिनँ भनेको थिएँ, नराम्रो कुरा गर्दिनँ भनेको थिएँ, आज कसरी गरेँ? गर्दिनँ। अब मान्छे झस्किन्छ। अनि आज पनि सकारात्मक कुरा गर्यो, भोलि पनि त्यही गर्यो, भोलि पनि त्यही बोल्यो, गर्दा गर्दै जहिले पनि कुराहरू परे कि गफ गर्नु पर्यो कि सकारात्मक कुरा मात्रै आउँछ। सकारात्मक कुरा सधैँ गरेपछि नकारात्मक विचार कसरी आउँछ? असम्भव हुनै सक्दैन। हामी जे बोल्छौँ विचार त्यही आउँछ। हाम्रो विचारबाट बोली आउँछ, बोलीबाट विचार बन्छ। हाम्रो व्यवहारले हाम्रो विचार बनाउने हो, हाम्रो व्यवहारले हाम्रो मन बनाउने हो। व्यवहार सपारौँ, मन सप्रियो। व्यवहारलाई प्रगतिमुखी बनाऊ, मन प्रगतिमुखी हुन्छ। हामी पहिला सोच राम्रो बनाऊ भनेर भन्छौँ। सोच राम्रो भन्दा पनि महत्त्वपूर्ण व्यवहार राम्रो बनाउनु रहेछ। व्यवहार राम्रो बनाउँदै जानुहोस्, सोच बन्दै जान्छ। तर सोच चाहिँ राम्रो छ, व्यवहार चाहिँ नराम्रो छ भने के काम लाग्यो? केही अर्थै छैन। त्यसकारण व्यवहार सुधारौँ। जहाँ पनि म जान्छु कहिल्यै कसैसँग नकारात्मक कुरा गर्दिनँ। कसैले सोध्यो मलाई कस्तो छ स्वास्थ्य? हो, अलिअलि ज्वरो आएको छ, थोरै जिउ दुख्या होला, टाउको दुख्या होला, हुनसक्छ। तर के गर्नु? कसैले सोध्यो तपाईँलाई के भएको छ, कस्तो छ स्वास्थ्य सोध्यो भने मलाई टाउको दुख्या छ, कस्तो बिमारी भएको छ भनेर के गर्नु? त्यो कठैबाट भन्ला, त्यति आश त त्यति हो। के गर्नु? त्यो काम लाग्छ। त्यसले च्याप्प समातेर हस्पिटल लाँदैन, हस्पिटल लगेर खर्च गर्दैन। अनि त्यसको अगाडि किन मलाई बिलान गाउनु पर्यो? कस्तो छ स्वास्थ्य? गजब छ, बडो राम्रो, पुरै फिट छु म त, लाएर से भन्दै भइहाल्छ नि। भनेर के जान्छ? जब फिट छु भनेर भन्यो नि, भनेपछि ऊ फिट हुन बाध्य हुन्छ। मैले जे भने त्यो भन्न बाध्य हुन्छु। कसैले भन्यो मलाई स्वास्थ्य कस्तो छ, मैले भने एकदम राम्रो छ। अब म हिँड्दाखेरि नराम्रो स्वास्थ्य भएको जसरी हिँड्न मिल्यो, आइया गर्न मिल्यो, टाउको दुख्यो भने हँ गर्न मिल्यो। तर जसले भन्यो
अलिअलि दुखिया छ तैपनि के भन्यो कस्तो जीव दुखिया छ मलाई हेर न सन्चो छैन भन्यो भने अब त्यहाँ फुर्ती लगाएर हिँड्न अप्ठ्यारो हुन्छ गाह्रो हुन्छ। अनि त्यहाँ अलिकति मजाले हिँड्यो भनेदेखि अलि फुर्ती देखायो भने अघि भन्ने बेला टाउको दुखिया छ भने त केही भएर हिँड्छ नि देखिस् भन्छ त्यसले। त्यसो भन्छ भनेर ऊ के गर्छ अब बिरामी भएको जस्तो कस्तो बिरामी भयो भन्न थाल्छ। अब साँच्चै दुखेको गर बाध्य हुन्छ दुखेको अभिनय गर्न। कहिल्यै पनि दुःखदायी कुरा नगर्ने, आफ्नो बिग्रेको भत्केको कुरा कहिल्यै नगर्ने, अस्वस्थताको कुरा गर्न जरुरी छैन, अनावश्यक। जहाँ आवश्यक छ त्यहाँ गर्ने। डाक्टर कहाँ जानुभयो भन्नै पर्यो यस्तो बिरामी छु यस्तो छु यस्तो यस्तो भएको थियो यदि यति नै भएको थियो भन्नुपर्छ। त्यहाँ आवश्यक छ के जहाँ आवश्यक छ त्यहाँ भन्नुपर्छ, जहाँ आवश्यक छैन त्यहाँ नभन्ने है। यति सङ्कल्प गरौँ अनावश्यक ठाउँमा आवश्यक नभएको ठाउँमा म नराम्रा कुरा गर्दिनँ। एउटा नराम्रो कुरा नगर्ने सङ्कल्प, अर्को विगतका दुःखदायी कुरा या आउनेवाला नकारात्मक कुरा जसले दुःख दिन्छ त्यो म सम्झन्न। यति सङ्कल्प, दुईटा मात्रै सङ्कल्प। लौ त जीवन कसरी राम्रो हुँदैन, ल हेरौँ सुन्दर जीवन कसरी हुँदैन, प्रगति कसरी हुँदैन हेरौँ। जहिले पनि प्रगतिको मात्रै चर्चा गर्नुपर्छ। यति गरे पुग्छ। अब यसको लागि कति मानिसहरू लाग्छ गर्न खोज्यो फेरि हुँदैन। दुईटा कुरा गरौँ ल। एउटा अभ्यास गरौँ, आज गरौँ भोलि गरौँ पर्सि गरौँ। निरन्तर राम्रोको अभ्यास गरेपछि राम्रो मात्रै हुन्छ। आज पनि मैले बोल्दाखेरि मुस्कुराएर बोलेँ, भोलि पनि मुस्कुराएर बोलेँ, पर्सि पनि कसैलाई अभिवादन गर्दा मुस्कुराएर अभिवादन गर्ने बानी लाग्छ। केही समयपछि मान्छे देख्यो कि आफै हात उठ्छ, हात उठ्न पाएको छैन आफै मुस्कुराहट सुरु हुन्छ, मुसुक्क हाँस्छ व्यक्ति। किन? बानी लाग्यो। तर आज पनि मान्छे देख्यो ठुस्स ठुस्क्यो, भोलि पनि ठुस्क्यो, पर्सि अर्को दिनदेखि मान्छे देख्यो कि ठुस्स हुन थाल्छ। बानी हो, जस्तो बानी लगायो त्यस्तै लाग्छ। त्यसकारण एउटा चाहिँ राम्रो बानी लगाउने। दोस्रो के हो भने नि सजिलो बाटो चाहिँ बानी लगाउनु अलिकति गाह्रो होला, निकै दिन अभ्यास गर्नु पर्ला। अर्को चाहिँ के हो भने जब व्यक्ति भित्रबाट शान्त हुन्छ नि उसको मन शान्त हुन्छ। शान्त मनमा नकारात्मक कुरा बस्दैन। तपाईको मन शान्त भएको बेलामा कसैको नराम्रो कुरा गर्नै सक्नुहुन्न, कसैको आलोचना गर्नै सक्नुहुन्न। मन शान्त भएको बेलामा, आनन्दित भएको बेलामा दुःखदायी कुरा याद पनि आउँदैन, सम्झना पनि आउँदैन। त्यसकारण मनलाई शान्त बनाउने अभ्यास गरौँ। मनलाई शान्त बनाउने अभ्यास भनेको ध्यानको अभ्यास। हुन त हामी फेरि ध्यान भन्ने बित्तिकै ध्यान गर्ने भन्छौँ। एकाग्रतासम्म गर्नुपर्छ। ध्यान गर्ने होइन, ध्यान चाहिँ नगर्नु हो। भनेको मतलब नगर्नु भने के भने म मनले पनि केही गर्दिनँ, शरीरले पनि केही गर्दिनँ, शान्त बस्ने। अथवा ध्यानका विधिहरू, ध्यानका सूत्रहरू सिक्ने, सिकेर प्रयास गर्ने। जहाँ पनि ध्यानका विधिहरू सूत्रहरू सिकाइन्छ त्यहाँ गएर सिक्ने। आफूलाई जहाँ सजिलो पर्छ, जहाँ नजिक छ त्यही ठाउँमा जाने हो नि। आफूले भनेकै ठाउँमा पुग्न नसकिएला, जहाँ उपलब्ध छ, जस्तो उपलब्ध छ। धेरै राम्रो नपाइएला तर जस्तो भए नि पाउन त पाइएला नि। ध्यानका विधि जहाँ जस्ता उपलब्ध हुन्छन् त्यसको अनुसरण गर्नु बुद्धिमानी हुन्छ। किनभने ध्यानका विधिहरूले मन शान्त बनाउँछ र शान्त मनले कहिल्यै नकारात्मक कुरा सोच्दैन र नकारात्मक व्यवहार गर्दैन। त्यसैले यो नकारात्मकताबाट बच्ने सबैभन्दा सुन्दर तरिका ध्यानको अभ्यास। अर्को तरिका राम्रो गर्ने अभ्यास। बिना अभ्यास चाहिँ केही पनि हुँदैन।